नमस्ते। आजको हामीले यस एक्सेल ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। आज हामीले एक्सेलमा इजी एन्ड सिम्पल ट्रिक आज युज गर्छौं है। आजको ट्रिक हाम्रो के छ भन्दाखेरि कुनै पनि वर्डमा जस्तै कुनै पनि नेममा हामीले क्लिक गर्दाखेरि त्यो व्यक्तिको अटोमेटिकली फोटो शो होस् भन्ने कुरा आज हामीले यस ट्रिकमा हेर्छौं र तपाईले स्क्रिनमा पनि हेर्दै हुनुहुन्छ होला। सो आजको यस ट्रिकलाई हामीले कसरी युजमा ल्याउने, कसरी यसलाई हामीले क्रिएट गर्ने भन्ने कुराहरु छन्। सो यो भिडियोलाई एकदमै मन पराउनु भयो भने चाहिँ लाइक शेयर चाहिँ अवश्य गर्नु होला है। सो आउनुहोस् तपाईको आजको यस टपिक हामी सुरु गर्छौं।